मनी चेन्जर बिनावली 2067 सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। हामी आज मनी चेन्जर बिनावली 2067 को बारेमा केही महत्त्वपूर्ण जानकारीहरू यहाँ लिन चाहन्छौँ, जुन चाहिँ लोकसेवा पढ्ने बैंकतर्फ हरेक संस्थानतर्फ यो क्वेसनहरू महत्त्वपूर्ण हुनेछन्। 1 नम्बरमा छ स्वदेशी मुद्रा लिएर विदेशी मुद्रा साट्ने वा विदेशी मुद्रा लिएर स्वदेशी मुद्रा साट्ने व्यवसायलाई के भनिन्छ? मनी चेन्जर। 2 नम्बरमा छ मनी चेन्जर सम्बन्धी सम्पूर्ण कार्यको नियन्त्रण कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। मनी चेन्जर सम्बन्धी सम्पूर्ण कार्यको नियन्त्रण नेपाल राष्ट्र बैंकले गर्ने गर्छ। मनी चेन्जर व्यवसायले आफूले गरेको कार्यको विवरण कसलाई दिनुपर्छ त? नेपाल राष्ट्र बैंकलाई। हाल नेपालमा मनी चेन्जर सम्बन्धी कुन कानुन लागू छ भन्दा नेपाल राष्ट्र बैंक मनी चेन्जर बिनावली 2067। विदेशी मुद्रा र नेपाली मुद्राको सटही औपचारिक दर कसले निर्धारण गर्छ? नेपाल राष्ट्र बैंकले। मनी चेन्जर व्यवसायलाई भारतीय रुपैयाँ खरिद बिक्री कारोबारका लागि वार्षिक कति शुल्क बुझाउनु पर्छ भन्दा 2000। यदि कुनै मनी चेन्जर व्यवसाय छ र उसले भारतीय मुद्राको खरिद बिक्री कारोबार गर्न चाहन्छ भने उसले चाहिँ प्रत्येक वार्षिक रूपमा नेपाल राष्ट्र बैंकलाई 2000 बुझाउनु पर्छ। मनी चेन्जर व्यवसायलाई परिवर्तनीय विदेशी मुद्राको खरिद बिक्री कारोबार गर्नका लागि वार्षिक कति शुल्क बुझाउनु पर्छ? 3000। परिवर्तनीय र भारतीयमा के फरक छ भन्दा भारतीय मुद्रा नेपालमा परिवर्तनीय विनिमय दर परिवर्तन हुँदैन। अन्य देशका चाहिँ मूल्य चाहिँ हरेक दिन परिवर्तन भइरहेको छ। त्यसको भ्यालु चाहिँ उहाँको मुद्राको भ्यालु यहाँ आएर कति हुने भन्ने कुरा। यहाँ चाहिँ भारतको चाहिँ स्थिर विनिमय दर प्रणाली छ। स्थिर भएकोलाई 2000 तिर्ने वार्षिक, तर परिवर्तनीय विदेशी मुद्राको खरिद बिक्री गर्नु छ भने चाहिँ 3000 दिन्छ। यदि कुनै मनी चेन्जर कम्पनी छ र उसले भारतीय मुद्रा पनि कारोबार गर्छ र अन्य देशको परिवर्तनीय विदेशी मुद्राको पनि खरिद बिक्री कारोबार गर्छ भने उसले चाहिँ त्यो कारोबार बापत नेपाल राष्ट्र बैंकलाई वार्षिक रूपमा 5000 बुझाउनु पर्ने हुन्छ। 9 नम्बरमा छ मनी चेन्जर व्यवसायलाई भारतीय मुद्रा, परिवर्तनीय विदेशी मुद्रा र विदेशी भ्रमण जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटही सुविधा समेत प्रदान गर्ने कार्यका लागि वार्षिक कति शुल्क बुझाउनु पर्छ भन्छ? त्यसको लागि 7000। यसको मतलब भारतीय मात्र खरिद बिक्री गर्छ भने 2000, अन्य देशका विदेशी परिवर्तनीय मात्र खरिद बिक्री गर्छ भने 3000, भारत र अन्यको गर्छ भने 5000 र यो घुम्नको लागि जाने भ्रमण जानेहरूलाई पनि रकम साटेर दिन्छ भने त्यसको लागि छुट्टै त्यति घुम्न जानलाई मात्र दिन्थ्यो भने 2000 हुन्थ्यो। तर भारतको पनि गर्ने, अन्य भारतीय मुद्रा पनि साट्ने खरिद बिक्री गर्ने, परिवर्तनीय विदेशी मुद्रा पनि खरिद बिक्री गर्ने र भ्रमणमा जानेलाई पनि दिने गर्छ भने चाहिँ उसलाई चाहिँ हामी के गर्छौँ भन्दा त्यस्तो बेलामा चाहिँ उसलाई चाहिँ हामीले 7000 दिनुपर्छ नेपाल राष्ट्र बैंकलाई, त्यस्तो कारोबार गर्नेहरूले। अर्को छ मनी चेन्जर व्यवसायलाई भारतीय रुपैयाँ खरिद बिक्री कारोबारका लागि नेपाल राष्ट्र बैंकमा कति धरौटी रूपमा बुझाउनु पर्छ भन्दा 1 लाख धरौटी बुझाउनु पर्छ। यदि कुनै मनी चेन्जर कम्पनीले, व्यवसाय गर्ने कम्पनीले राष्ट्र बैंकबाट भारतीय मुद्राको लागि खरिद बिक्री गर्न इजाजत लिन्छ भने उसले पहिला राष्ट्र बैंकलाई 1 लाख धरौटी बुझाउने र वार्षिक रूपमा 2000 बुझाउनु पर्छ। अनि विदेशी मुद्रा, अन्य परिवर्तनीय विदेशी मुद्राको कारोबार गर्न चाहन्छ भने पहिला उसलाई 5 लाख बुझाउने नेपाल राष्ट्र बैंकलाई धरौटीको रूपमा र 3 लाख वार्षिक दिने। अब भारतीय मुद्रा पनि गर्छ र परिवर्तनीय विदेशी मुद्राको पनि खरिद बिक्री गर्छ भने 5 लाख परिवर्तनीयको, 1 लाख भारतीयको गरेर 6 लाख राष्ट्र बैंकमा धरौटीको रूपमा बुझाउने र 2000 भारतीयको र 3000 परिवर्तनीयको गरेर
5,000 फेरि वार्षिक रूपमा बुझाउनुपर्छ। मनी चेन्जर व्यवसायीलाई भारतीय रुपैयाँ बिक्री, परिवर्तनीय विदेशी मुद्राको खरिद तथा विदेशी भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी बापतको सटही सुविधा समेत प्रदान गर्न नेपाल राष्ट्र बैंकलाई कति धरौटीमा बुझाउनु पर्छ भन्दा 8 लाख। भनेपछि यो भ्रमणमा जानेहरूको लागि बुझाउँदाखेरि चाहिँ 2 लाख पर्यो हैन, छुट्टै। अब भारतीयको मात्र गर्छु भन्छ भने 1 लाखले पुग्छ। भारतीय र परिवर्तनीय मात्र गर्छु भन्छ भने 5 लाख चाहियो। अनि भारतीय र परिवर्तनीय गर्छु भन्छ भने 6 लाख। र भ्रमण जानेलाई पनि दिन्छु, सबै म गर्छु तीनवटै भन्छ भने त्यसको लागि 8 लाख धरौटीको रूपमा बुझाउनु पर्छ। 8 लाख धरौटीको रूपमा बुझाउने र 7,000 वार्षिक रूपमा बुझाउने गर्नु पर्दछ। मनी चेन्जर व्यवसायीले मनी चेन्जरको कारोबारका लागि नेपाल राष्ट्र बैंकमा कम्तीमा कति समय धरौटी रकम राख्नुपर्छ भन्छ। व्यवसायका लागि चाहिँ 18 महिनासम्म धरौटी रकम राख्नु पर्दछ। मनी चेन्जर व्यवसायीले भारतीय रुपैयाँको खरिद बिक्री कारोबारका लागि रु 1 लाख अतिरिक्त कति समय धरौटीका रूपमा राष्ट्र बैंकमा राख्नुपर्छ। रु 1 लाखका अतिरिक्त कति समय धरौटी रुपैयाँ नेपाल राष्ट्र बैंकमा धरौटी खातामा जम्मा गर्नुपर्छ भन्दा 25,000। मनी चेन्जर व्यवसायीले परिवर्तित विदेशी मुद्राको खरिद कारोबार गर्नका लागि 5 लाखका अतिरिक्त कति रकम धरौटी रूपमा राख्न खातामा जम्मा गर्नुपर्छ भन्दा 50,000। यहाँनिर के भयो भन्दा धरौटी त हामीले भारतीय मुद्रा कारोबार गर्न 1 लाख धरौटी त राख्छौँ नै। त्यो धरौटी 1 लाखको अतिरिक्त चाहिँ धरौटी खातामा चाहिँ उसले 25,000 जम्मा गर्नुपर्छ र वार्षिक 2,000 दिनुपर्छ। अनि अन्य परिवर्तनीय विदेशी मुद्राको कारोबार गर्न चाहन्छ भने उसले 5 लाख त धरौटी खातामा राख्छ भने उसले त्यसको अतिरिक्त 50,000 पनि अतिरिक्त जम्मा गर्छ धरौटी खातामा र वार्षिक रूपमा उसले 3,000 बुझाउँछ हैन। अनि त्यसपछि अर्को क्वेसन छ, मनी चेन्जर व्यवसायीलाई भारतीय रुपैयाँ खरिद बिक्री, परिवर्तनीय विदेशी मुद्राको खरिद बिक्री कारोबारका लागि रु 6 लाखका अतिरिक्त कति रकम धरौटीमा राख्नुपर्ने व्यवस्था छ भन्नु हैन। त्यो दुईटै हो भने 6 लाख तिरिन्छ। 6 लाख धरौटीको रूपमा राख्थ्यौँ भने दुईटाको अतिरिक्त फेरि 50 र 25 गरेर 75,000 अतिरिक्त राखिन्छ र वार्षिक रूपमा 5,000 बुझाउने गरिन्छ। अब मनी चेन्जर व्यवसायीलाई भारतीय रुपैयाँ खरिद बिक्री, परिवर्तनीय विदेशी मुद्रा खरिद बिक्री र विदेशी भ्रमण जाने नेपाली नागरिकहरूलाई राहदानी बापत सटही सुविधाका लागि परिवर्तनीय विदेशी मुद्रा बिक्री गर्ने कारोबारका लागि 8 लाख बुझाउनु पर्छ धरौटीको रूपमा र धरौटीको अतिरिक्त 1,25,000 बुझाउनु पर्छ। कसरी भन्दा 75,000 त त्यो भारतीय र परिवर्तनीयको लागि हो भने 50,000 चाहिँ भ्रमण जानेहरूको लागि 50,000 अतिरिक्त बुझाउनु पर्छ गर्दा 1,25,000 तीनवटै कारोबार गर्नेले बुझाउनु पर्छ। भारतीय रुपैयाँ मात्र खरिद बिक्री कारोबार सञ्चालन गर्न मनी चेन्जर फर्म कम्पनीको न्यूनतम चुक्ता पुँजी कति कायम गर्नुपर्छ। भारतीय मुद्राको खरिद बिक्री कारोबार त गर्छु भन्यो, तर ऊ योग्य पनि त हुनु पर्यो। उसको आफ्नो न्यूनतम चुक्ता पुँजी चाहिँ 5 लाख हुनुपर्छ। भारतीय मुद्रा खरिद बिक्री गर्न चाहने फर्म कम्पनीको न्यूनतम चुक्ता पुँजी 5 हुनुपर्छ। परिवर्तनीय विदेशी मुद्राको खरिद बिक्री गर्न चाहने फर्म वा कम्पनीको न्यूनतम चुक्ता पुँजी 10 लाख हुनुपर्छ। भारतीय र परिवर्तनीय दुवै
मुद्राको खरिद बिक्री गर्न चाहने फर्म वा कम्पनीको चुक्ता पुँजी 15 लाख हुनुपर्छ। भारतीय रुपैयाँ खरिद बिक्री, परिवर्तनीय विदेशी मुद्राको खरिद बिक्री र विदेशी भ्रमण जाने नेपालीलाई नागरिकताहरूको लागि राहदानी बापतको सटही सुविधा प्रदान गर्दा चाहिँ 20 लाख रुपैयाँ प्रदान गर्न चाहने बैंक वित्तीय संस्थाको चुक्ता पुँजी 20 लाख हुनु पर्दछ। अर्को 23 नम्बरमा छ इजाजत पत्र प्राप्त मनी चेन्जरले आफ्नो कारोबारको लागि आवश्यक भारतीय रुपैयाँको मौजात कसद्वारा व्यवस्था गरेको हुनु पर्दछ। जसले मनी चेन्जरको कारोबार गर्न इजाजत प्राप्त गरेको छ त्यसलाई भारतीय रुपैयाँको मौजातको आवश्यकता पर्यो भने कसद्वारा व्यवस्था गर्नुपर्छ भन्दा आफै व्यवस्था गर्नुपर्ने हुन्छ। मनी चेन्जर खरिद गरेको परिवर्तनीय विदेशी मुद्रा कसलाई बुझाउँदछ? बैंक वा नेपाल राष्ट्र बैंकलाई। मनी चेन्जर खरिद गरेको जुन परिवर्तनीय विदेशी मुद्रा हुन्छ नि त्यो फर्म वा कम्पनीले चाहिँ कुनै वाणिज्य बैंक वा नेपाल राष्ट्र बैंकलाई बुझाउनु पर्दछ। मनी चेन्जरहरूले भारतीय रुपैयाँ खरिद बिक्री गरेको तथा बैंक दाखिला गरेको कारोबारहरूलाई कस्तो अभिलेख राख्नुपर्छ भन्दा दैनिक खरिद अभिलेख राख्नुपर्छ। यो विदेशी विनिमयको कारोबार गरेकालाई मनी चेन्जर सम्बन्धी कारोबार, विदेशी विनिमय भन्दा पनि मनी चेन्जर सम्बन्धी कारोबार गर्ने संस्थाले चाहिँ दैनिक खरिदका रूपमा दाखिला राख्नुपर्छ। 26 नम्बरमा छ मनी चेन्जरले कुनै पनि बैंकसँग सम्झौता गरी सो मार्फत कुन मेसिन राखी सो मार्फत सटही सुविधा दिन सक्छ भन्दा पोइन्ट अफ सेलको मार्फतबाट। मनी चेन्जर सम्बन्धी कारोबार गर्ने संस्थाले चाहिँ पोइन्ट अफ सेल्सको माध्यमबाट सटही सुविधा दिन सक्छ। कुनै पनि व्यक्ति वा संस्थाको एउटा बैंकमा भएको रकम अर्को व्यक्ति वा संस्थाको सोही बैंक वा अर्को बैंकमा सार्ने कार्यलाई के भनिन्छ? रकमान्तरण। एक देशको मुद्रासित अर्को देशको मुद्रा विनिमय गर्दा निर्धारण गर्नुपर्ने मूल्य दरलाई के भनिन्छ? विनिमय दर। नेपालमा मनी चेन्जर सम्बन्धी व्यवस्था कुन सालदेखि प्रारम्भ भएको? मनी चेन्जर सम्बन्धी व्यवस्था विक्रम सम्वत 2052 सालबाट प्रारम्भ भएको थियो। नेपालमा मनी चेन्जर सम्बन्धी व्यवस्था विक्रम सम्वत 2052 सालबाट प्रारम्भ भएको थियो। मनी चेन्जर सम्बन्धी सम्पूर्ण कार्यको नियन्त्रण कसले गर्दछ भन्दा नेपाल राष्ट्र बैंकले। मनी चेन्जर सम्बन्धी सम्पूर्ण कार्यको नियन्त्रण नेपाल राष्ट्र बैंकले गर्ने गर्दछ। अन्त्यमा अब यो नेपाल प्रिन्सिपल कम्पनीको रूपमा जुन विप्रेषण सम्बन्धी कार्य गर्ने फर्म, कम्पनी वा संस्थाको लागि कति चुक्ता पुँजी आवश्यक पर्दछ त? यो प्रश्न तपाईहरुको लागि कमेन्ट बक्समा लेख्नुहोला। अनि नेपाल राष्ट्र बैंकले कुन ऐन अन्तर्गत मनी चेन्जर विनिमयले जारी गरेको थियो? यो प्रश्नको एन्सर पनि तपाईले कमेन्ट बक्समा लेख्नुहोला। र अर्को भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्न नभुल्नुहोला। तपाईलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। आफू पनि पढ्नुहोला र अरूलाई पनि सेयर गर्नुहोला र छेउमै रहेको बेल आइकन दबाउनुहोला ताकि तपाईलाई यस च्यानलमा आएका नयाँ भिडियोहरू अपलोड गर्न बित्तिकै पहिला सुरुमा हजुरसँग आउनेछ, ताकि पढ्नको लागि कुनै पनि ढिला नहोस्। धन्यवाद।